Nadi le. Woi masuk ya le. Papa. Hello, it's me Sandesh Pura Chhetri. Welcome to my new vlog, guys. As I am, I want to tell you because some days I am with my friends. Today, I am in my new vlog. Welcome. यो चाहिँ बसन्तपुर जाने रोड एकदम बवाल यसमा बाघ लाग्छ है गाइस बाघ वन क्षेत्र जति सक्दो हामी छिटै जानुपर्छ किनभने हामीलाई गाली खानु छैन घरबाट यो पढ्न ट्राफिक नियमको पालन गरौँ परिश्रमको फल मिठो हुन्छ यस आई नो द्याट एक काम गर 200 रुपियाँ दे और 50 रुपियाँ काट ओभर एक्टिङ के बजाय यो चाहिँ सबभन्दा बढी एक्सिडेन्ट हुन्छ हाम्रो क्या होइन भन्छ अनि एकचोटि हामी चाहिँ यहाँ गेम खेल्न आएको थियौँ यस्तो बवाल मजा आएको थियो यो रोडलाई भाइरल गराइदिनु पर्ने हुन्छ किनभने यो राम्रो छ अब आइसक्यो च्यानलमा होइन दुईचोटि कपिराइट लागेर त अब लास्ट वान छ अब सिम्बल एकचोटि त सिम्बलै दिएको थियो एउटा मात्रै मान्ने छ एउटा मानिसकेको त्यो सर्ट भिडियो हाल्दाखेरि त्यसो त्यहाँदेखि मेरो न धेरै भ्युज जान्छ पुरै कुनै भइसक्यो क्या अन्टीलाई यतातिर अन्टी लगाएर यो थियो कि है ल यो अहिलेसम्मको एउटा मन्दिर देख्यौँ हामीले हाम्रो यात्रा सफल गरिदिनुहोस् यो बाटो के बाँसगाडी रोड निक्लिन्छ सिधै हो हजुर यहाँबाट अगाडि जाने
भित्रै छ देख्नु भयो हामीले त टक्क केटीहरू पनि कट गर्छौँ यस्तो वालमा अब नै अब दिदी त भन्ने गरे नि अब होइन कामले तर के गर्नु धेरै लामो बाटो भयो ए बाबा यो हेर्नु यो बोकाले के हेर्छ हेर्छ भने हामीले हाइवेलाई पकडिसक्यो रामेको नातिले त्यसले ओभरटेक गर्न खोज्यो र रामेको नातिको त बस्थ्यो अब चाहिँ हामी लगाउँ बास गाडी आयौँ अब हजुरहरूलाई चाहिँ तपाईँ यहाँ चाहिँ किसान चोक छ हजुरहरूले किसान चोक हेर्न सक्नुहुन्छ हो यहाँ चाहिँ एउटा टक्क बवाल बनाइदियो होइन बास गाडीको फेमस एउटा किसान चोक अनि एउटा चाहिँ यहाँ के भन्छ त्यो मन्दिर के छ शिव मन्दिर छ होइन अनि त्यहाँ बवाल छ त्यो शिव मन्दिर तर म चाहिँ गाजेँ अब हालमलाई के छ सबै हालिदियो त्यही हो कि त अब चाहिँ हामी यो शिव मन्दिर आयौँ बगान छ यहाँ यो मन्दिर त कस्तो छ बिहा भइरहेको नमस्कार हजुरहरूलाई स्वागत छ नमस्कार मेरो नाम भाग्य पाण्डे हजुरहरूलाई स्वागत छ ताजा ताजा खबरबाट मलाई दिएर अब बहुत मनुष्य लग रहा मत करो रन लो समझ रहे हो समझ रहे हो अभी मजा आएगा ना